हेलो नमस्ते। आजको यो सेसनमा म भ्याट डिपोजिट 50% भ्याट डिपोजिट गभर्मेन्ट एन्टिटी र पब्लिक इन्स्टिट्युसनले भ्याट डिपोजिट गर्नुपर्छ भन्ने केसको बारेमा हामी आज यो सेसन लिन गइरहेको छौँ। यसमा स्पेसिफिकली यो गभर्मेन्ट एन्टिटी र पब्लिक इन्स्टिट्युसनलाई लाग्ने हो। अब गभर्मेन्ट एन्टिटी भनेको पब्लिक लिमिटेड कम्पनी, पब्लिक इन्स्टिट्युसन जसमा पब्लिकको पैसा लागेको छ, अथवा यसमा के गभर्मेन्ट एन्टिटी भनेपछि के भयो त नगरपालिका, गाउँपालिका यस्तो आदि इत्यादि। जस्तो एउटा इक्जाम्पल तपाईँलाई के दिनुपर्छ भन्दाखेरि चाहिँ जस्तो अब एउटा नगरपालिकामा सिँचाइ कार्यक्रम गर्ने भयो अरे, केही कुरा अब त्यहाँ कमिटीमा बसेर चाहिँ हाम्रो अब केही कुरा किन्ने कुरा भएर नगरपालिका लेभलमा कुनै लेभलमा गभर्मेन्ट एन्टिटीको कुनै लेभलमा भयो अरे, भएपछि भन्दाखेरि चाहिँ अब त्यो नगरपालिकामा त कहीँ न कहीँ त अब डोजर खन्नु पऱ्यो, त्यहाँ बाटो बनाउनु पऱ्यो, इत्यादि यस्तो कुराहरू जुन चाहिँ गभर्मेन्ट एन्टिटीको अन्डरमा भएर गर्नुपर्छ। तिनीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ हामीले उनीहरूले पनि त किन्न पऱ्यो। उनीहरूले किन्छ, कसैसँग किन्छ होइन, कसैले बेच्छ, हामीले किन्छ, एन्टिटीले किन्छ भन्दाखेरि त्यस्तो केसमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ। र एक्सकाभेटर किन्यो अरे होइन, अब जस्तो तपाईँले खेत खन्ने केही सामान किन्यो अरे, जस्तो गभर्मेन्ट एन्टिटीले किन्छ नि, आफ्नो लेभलमा त गर्छ नि गभर्मेन्टले होइन, त्यो लेभलमा गर्छ नि, उसले किन्छ, उसको थ्रुबाट किन्नुपर्ने हुन्छ। एग्रिकल्चर एक्टिभिटी प्रमोट गरेको हुनसक्छ आदि इत्यादि। यस्ता कुराहरू गभर्मेन्टको थ्रुबाट जान्छ, नगरपालिकाको थ्रुबाट जान्छ, के अरे गाउँपालिकाको थ्रुबाट जान्छ, लोकल बडी जुन भन्छ नि, लोकल बडी अनि स्टेट बडी जस यो लेभलबाट गयो भने उनीहरूले पनि पर्चेस गर्नुपर्छ त्यो काम इनिसिएट गर्नलाई। भनेपछि केही काम हो त्यो सेल पर्चेस, त्यो दौरानमा सेल पर्चेसको लागि चाहिँ यो नियम छ है त। अब हामी अगाडि बढौँ कुन केसमा रहेछ। जस्तो अब यसमा भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ अब जस्तो यो एउटा हाम्रो बिल छ मान्नुहोस्, यो बिल चाहिँ हामी के हो गभर्मेन्ट एन्टिटी अथवा पब्लिक लिमिटेड कम्पनी अथवा पब्लिक इन्स्टिट्युसन भनेपछि हुन्छ। अब यो हामीले किनेपछि मैले के किनेँ, हामीले के किन्यौँ, गभर्मेन्ट एन्टिटी अथवा पब्लिक इन्स्टिट्युसनले के किन्यो भन्दा एक्सकाभेटर किन्यौँ 20 लाखको। अब यसलाई भ्याट दिएर हामीले कति पर्न आयो त 22,26,000। अब जो बेच्ने मान्छेले त सेल बिल काट्छ, सेल बिल कतिको काट्छ 22,60,000, जसमा चाहिँ 2,60,000 के छ त भ्याट छ। उसले त भ्याट तिर्नु पऱ्यो नि त, जसले सेल बिल काट्छ उसले भ्याट तिर्छ होइन, त्यसरी बुझ्नुहोस्। भनेपछि उसले त सेल बिल काट्छ, सेल बिल काटेपछि त उसले पैसा पाउनु पर्ने कति हो त, सेल 22,60,000 को गरेछ भने उसले एक्चुअली पैसा रिसिभ कति गर्छ त, त्यो लोकल गभर्मेन्ट एन्टिटी अथवा पब्लिक इन्स्टिट्युसनबाट पैसा कति रिसिभ गर्छ त भन्दाखेरि 22,60,000 रिसिभ गर्छ होइन। 22,60,000 रिसिभ गरिसकेपछि यो 22,60,000 मा 20 लाख त उसको सामान बेचेको हो र यो 2,60,000 गभर्मेन्टलाई आइआरडीलाई बुझाउनु पऱ्यो, कसले चाहिँ XYZ लिमिटेड कम्पनीले यो सेल गरेको बापतमा। भनेपछि यो सेल गरेको बापतमा 20 लाख चाहिँ आफूले राख्छ र 2,60,000 आइआरडीलाई दिन्छ यो बिलको आधारमा भनौँ होइन। अब यो केसमा जुन अब हामी गर्न गइरहेको केस छ त्यसमा हामीले के गर्छौँ त भन्दाखेरि 21,30,000 चाहिँ हामीले उसले पाउँछ, के अरे हाम्रो यो जसले बिल काट्यो हो नि, जसले बेचेको हो नि, सेलरले पैसा पाउने कति हो त 22,60,000। तर यो केसमा 50% भ्याट डिपोजिट केसमा चाहिँ यो जस्तो यो इक्जाम्पल 21,30,000 पाउँछ भनेपछि यो 20 लाख आफ्नो हो र उसले 1,30,000 उसको तर्फबाट गयो भनेर सम्झिनुपर्छ। त्यो बिलमा जसले पैसा दिन्छ नि, अब गभर्मेन्ट एन्टिटी अथवा पब्लिक इन्स्टिट्युसन उसलाई कति पैसा दिन्छ त 21,30,000। अब यो बाँकी चाहिँ कहाँ गयो त होइन। भनेपछि यो केसमा हामी आज डिस्कस गर्न गइरहेको छौँ। जस्तो अब प्रोभिजनको कुरा गरौँ, के प्रोभिजन लगाइरहेछ त भन्दाखेरि एउटा कन्ट्र्याक्टर र सप्लायर जे सप्लाई गरिरहेछ नि, जसले जे सप्लाई गरिरहेछ कसलाई, गभर्मेन्ट एन्टिटी र पब्लिक इन्स्टिट्युसन होल्ली अर पार्टली ओन बाई गभर्मेन्ट अफ नेपाल। पब्लिक इन्स्टिट्युसन हो, होल्ली पुरै 100% नै ओनरसिप गभर्मेन्टको हुनसक्छ अथवा पार्सल ओनरसिप यिनीहरूलाई लाग्ने भयो यस्तो केसमा। अब यो केसमा के गर्छ त भन्दाखेरि उनीहरूले पेमेन्ट दिनु पऱ्यो, किने छ नि त। जस्तो मैले सिँचाइ गर्नलाई केही सामान किने, एग्रिकल्चर इक्विपमेन्ट किने, लोकल लेभलमा किने, बेच्ने मान्छे हाम्रो नर्मल कमर्सियल सप्लायरहरू छन्, कन्ट्र्याक्टरहरू छन् भनेपछि उनीहरूलाई त मैले पेमेन्ट गर्नु पऱ्यो। पेमेन्ट गरेपछि अब यो पेमेन्ट गर्दाखेरि त्यो मान्छेले कन्ट्र्याक्टर र सप्लायरले जतिको भ्याट बिल काट्छ नि, त्यो भ्याट एमाउन्टको चाहिँ 50% चाहिँ
डिपोजिट कसले गरिदिन्छ त गभर्मेन्ट एन्टिटी अर पब्लिक इन्स्टिट्युसनले डिपोजिट गरिदिन्छ आइआरडीमा है त। अनि बाँकी पैसा चाहिँ दिन्छ, बाँकी पैसा दिन्छ। जस्तो अहिले हाम्रो इक्जाम्पलमा 22,60,000 थियो, 21,30,000 चाहिँ उसले पैसा दिन्छ र 1,13,000 चाहिँ कसलाई दिन्छ त गभर्मेन्ट एन्टिटी र पब्लिक इन्स्टिट्युसनले आइआरडीमा दिन्छ। यो बुझौँ है त। अब यो एउटा हामी इक्जाम्पलबाट बुझौँ, यो हामी एउटा इक्जाम्पलबाट बुझौँ। अब यसमा उसले कन्ट्र्याक्टर र सप्लायरले गभर्मेन्ट एन्टिटीलाई सामान बेच्यो, उसले पेमेन्ट गर्नुपर्छ। अब उसले सेल बिल काट्दाखेरि 30 लाखको चाहिँ सामान बेच्यो, त्यसमा 3,90,000 चाहिँ भ्याट छ भनेपछि उसको लागि पर्चेस प्राइस कति हो त भनेपछि 33,90,000 चाहिँ गभर्मेन्ट एन्टिटीको लागि चाहिँ पर्चेस प्राइस हो, गभर्मेन्ट एन्टिटीको लागि पर्चेस प्राइस हो भनेपछि उसले पैसा कति दिनुपर्ने हो त गभर्मेन्ट एन्टिटीले सेलरलाई कति पैसा दिनुपर्ने 33,90,000 दिनुपर्ने हो नि। तर यो प्रोभिजनको केसमा चाहिँ यस्तो भयो भने चाहिँ गभर्मेन्ट एन्टिटीले चाहिँ त्यो बिलको भ्याटको एमाउन्ट 50% चाहिँ कसले डिपोजिट गरिदिन्छ त गभर्मेन्ट एन्टिटीले डिपोजिट गरिदिन्छ क्या, गभर्मेन्ट एन्टिटीले डिपोजिट गरिदिन्छ है। अब यसपछि अब हामी एउटा एकाउन्टिङ पोइन्ट अफ भ्यूबाट बुझौँ। सेलरले बिल काट्छ, उसले डेप्टर देखाउँछ, पाउनुपर्ने देखाउँछ कोबाट गभर्मेन्ट एन्टिटीबाट 33,90,000, त्यसमा टु भ्याट पेएबल कति छ 3,90,000 टु सेल 30,90,000। तपाईँलाई थाहा छँदैछ क्यास रिसिभ भए पनि नभए पनि बिल काट्ने बित्तिकै अर्को महिनाको 25मा 3,90,000 चाहिँ सेलरले बुझाउनै पर्छ होइन। अब पैसा पाए पनि नपाए नि जोसँग पैसा पाएपछि मात्र भ्याट बुझाउनु भन्ने नियम छैन। सेल बिल काट्ने बित्तिकै हाम्रो 3,90,000 अर्को महिनाको 25 भित्र बुझाउनु पर्छ होइन। उसले त यो गर्छ। अब उसले त के देखाइरहेछ 33,90,000 मैले गभर्मेन्टबाट पाउनुपर्ने छ भन्ने देखाइरहेछ। तर यहाँ के हुन्छ त यो प्रोभिजनको चक्करमा के हुन्छ त उसको लागि खर्च गभर्मेन्ट एन्टिटीको लागि खर्च चाहिँ कति हो 33,90,000 हो। तर त्यतिमा उसले दिन्छ कति 31,95,000 31,95,000 मात्र पैसा फिर्ता कसलाई दिन्छ त कसलाई दिन्छ सेलरलाई दिन्छ के। अब उसकै पैसाबाट 195 50% हो भ्याट एमाउन्ट। हाम्रो भ्याट एमाउन्ट कति छ 3,90,000 3,90,000 भ्याट एमाउन्ट कति छ 3,90,000 मा उसले 1,90,000 कसलाई दिन्छ त यो पैसा कसलाई दिन्छ त आइआरडीलाई दिन्छ, ब्याङ्कमा डिपोजिट गरिदिन्छ। अनि बाँकी यो 31,95 चाहिँ के हुन्छ त हाम्रो उसलाई गभर्मेन्ट एन्टिटीले सेलरलाई दिन्छ। अब सेलरको हिसाब मिल्यो त उसले देखाइरहेछ कति त हेर्नु त 33,90,000 पाउनुपर्ने देखाइरहेछ तर उसले पैसा दिन्छ कति भन्दाखेरि यो भनेपछि अब यो कारणले गर्दाखेरि अब सेलरले चाहिँ यो भ्याट डिपोजिट टु डेप्टर भने डेप्टरलाई घटाउनु पर्यो कतिले 19,500 डेप्टरबाट पाउनुपर्ने कति हो 31,95,000 हो। अब बाँकी यो बढी भयो के भयो त भनेपछि एज अ भ्याट डिपोजिट हामीले भ्याट डिपोजिट एक्स्ट्रा भ्याट तिरेको जस्तो यो एउटा देखियो के। यो प्रोभिजनले गर्दाखेरि यो अब कानुनले गर्दाखेरि चाहिँ हाम्रो के भयो त हामीले यही एउटै सेल बिलको लागि 3,90,000 पनि तिर्यौँ र उसले कति पनि तिर्थ्यो 1,95,000 पनि तिर्थ्यो भनेपछि अब त्यो हामीले डबल धेरै नै ट्याक्स भयो नि त 13% भन्दा बढी नै ट्याक्स भनेपछि अब हामीले के देखाउने त 1,95,000 हामीले भ्याट डिपोजिट गरेछ हाम्रो एसेट हो, एसेट लायबिलिटी होइन हाम्रो एसेट हो किनकि हामीले बढी तिरेछ भने यो देखाउँछ। अनि यो हामीले 195 घटाउनु पर्यो भनेपछि अब यो भ्याट डिपोजिट भनेपछि अब यो त हाम्रो के अरे एकाउन्टमा त देखिरहने भयो। अब डेप्टरको हिसाब त मिल्यो 33,90,000 र 195 घटायो भने हाम्रो ब्यालेन्स मिल्यो। यो उसको उसले देखाएको र हामीले देखाएको उसको ब्यालेन्स मिल्यो। हामीले दिनुपर्ने उसले कति देखाएको छ 31,95 र हामीले लिनुपर्ने कति मिल्यो त यो एकाउन्टिङ एन्ट्रीले यो प्लस भयो यो माइनस भयो भनेपछि 31। अब हामीले मिलाउनु पर्ने कति छ त 195। अब यो कसरी मिल्छ त भन्दाखेरि अब अर्को महिना अथवा कमिङ इयर हाम्रो भ्याट पेएबल त हुन्छ हामीले पछि सेल गर्छौँ त्यो भ्याट पेएबलबाट टु भ्याट डिपोजिट माइनस गर्ने भन्ने प्रोभिजन छ। यो राम्रोसँग बुझ्नुहोस् है त ल। अब यति डिपोजिट गरिदिएपछि त गभर्मेन्ट एन्टिटी र हाम्रो उसको काम सिद्धियो, गभर्मेन्ट एन्टिटी र पब्लिक इन्स्टिट्युसनको काम त सिद्धियो। तर हाम्रो काम त यहाँ सेलरको काम त बढ्छ, एकाउन्ट त मिलाउनु पर्यो भनेपछि अब हामीले के गर्नु पर्यो त प्रोभिजन यो बुझ्नु पर्यो, यो मिलाउनु पर्यो है। यो वान अफ द सोल्युसन हो है तपाईँको। यसरी मिलाए नै हुन्छ। तपाईँले रिटर्न फाइल भ्याट रिटर्न फाइल गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले सेल देखाउनुहुन्छ कति 30 लाखको भनेपछि 13% भनेपछि यति देखाउनै पर्यो। अनि तपाईँको त त्यहाँ एटिआरमा भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले जति पनि सरकारलाई पैसा दिनुहुन्छ नि जति पनि सरकारलाई पैसा दिइरहनुहुन्छ त्यसको एउटा अडिट ट्रेल हो कि अडिट ट्रेल हो। त्यसमा चाहिँ तपाईँको
जति पनि सरकारले पैसा दिनुहुन्छ तपाईँद्वारा त्यहाँ सबै देखिन्छ कि तपाईँले कति सेल देखाउनु भयो, तपाईँले कति पर्चेस देखाउनु भयो, एज अ ट्याक्स तपाईँले कति कति पैसा हाल्नु भएको छ भनेपछि तपाईँले बढी पैसा हाल्नु भएको छ भने त्यहाँ देखिन्छ, आफै बढी देखिन्छ कि तपाईँको बढी देखिरहेको हुन्छ। अनि के अरे कम पैसा हाल्ने बित्तिकै तपाईँको ड्यू देखिरहेको हुन्छ, तपाईँको यति कम भयो यति कम पेनल्टी। तपाईँले ट्याक्स तिर्ने बेला पनि पेनल्टी तिर्नु भएन, यो तिर्नु भएन भनेपछि त्यो यिनीहरूले आफै क्यालकुलेट, पेनल्टी पनि आफै क्यालकुलेट गर्छ। यस्तो केसेसहरू त्यहाँ एटिआरमा यो देखिन्छ क्या तपाईँको बढी पैसाको। यदि तपाईँले तपाईँको भ्याट त्यो भ्याटको त एमाउन्ट त मिल्नु पऱ्यो, लास्टमा ट्याक्स क्लियरेन्स लिँदाखेरि त भ्याटको एमाउन्ट पनि त मिल्नु पऱ्यो नि होइन। त्यसपछि चाहिँ मिल्नु। अब हामी प्रोभिजन हल्का रिड गरौँ है त। यही समरी यही नै हो। यहाँ के भनेको छ भने इन्टिटी भने पब्लिक इन्स्टिट्युसन नोटिफाई गर्नु पऱ्यो, पब्लिक गभर्मेन्ट इन्टिटी र पब्लिक इन्स्टिट्युसन नोटिफाई गर्नु पऱ्यो द कन्सर्न कन्ट्र्याक्टर र सप्लायरलाई मैले यो ट्याक्स एमाउन्ट मैले डिपोजिट गर्दैछु तिम्रो भनेर नोटिफाई गर्नु पऱ्यो। र त्यो नोटिफाई गरेपछि कन्ट्र्याक्टर र सप्लायरले चाहिँ त्यो एमाउन्ट एडजस्ट गर्न सक्छौँ। जसरी हामीले कसरी एडजस्ट गऱ्यौँ, नेक्स्ट मन्थमा भ्याट पेबल टु भ्याट डिपोजिट डेबिट थियो पहिला, अहिले के भयो क्रेडिट भयो। यसरी बुझ्न पर्यो है त। ओके, अब के भनेको छ फेरि भाइ, पब्लिक इन्स्टिट्युसन र इन्टिटीले पेमेन्ट गर्दाखेरि कसलाई कन्ट्र्याक्टर र सप्लायरले बेचेको त पेमेन्ट गर्नु पऱ्यो। द एमाउन्ट डिपोजिट क्यान बी एडजस्टेड विथ द ट्याक्स एमाउन्ट पेबल, यो पनि त्यही भन्यो। भनेपछि हामीले कन्ट्र्याक्टर र सप्लायरले चाहिँ कसरी एडजस्ट गर्न सक्छ अरे त्यो एमाउन्ट, उसले बढी तिर्दैछ नि, हामीले 3,90,000 पनि तिर्ने अनि 195 पनि उसले तिर्दियो नि त हाम्रो 50। त्यही भएर हामीले मिलाउनको लागि यो प्रोभिजन भयो। रिफन्ड अफ ट्याक्स पेड इन एक्सेस अन्डर अ कन्ट्र्याक्ट हो। अब रिफन्ड अफ ट्याक्स पेड अन्डर, अब त्यो गर्न पनि तपाईँसँग भ्याट पेबल छैन अरे तपाईँको, जस्तो भ्याट डिपोजिटलाई माइनस गर्नलाई त भ्याट पेबल हुनु पऱ्यो नि हाम्रो केसमा, तर त्यो छैन अरे भन्दाखेरि इफ द एमाउन्ट डिपोजिट रिमेन एक्सेस आफ्टर 4 महिना गर्दाखेरि पनि भ्याट पेबल छैन तपाईँको भनेपछि एप्लिकेसन दिनुहोस् ट्याक्स अफिसरलाई। 60 दिनभित्र तपाईँको एप्लिकेसन भ्यालिड छ भने उसले दिन्छ। र एप्लिकेसन पनि दिनुहुन्छ। रिफन्डको लागि एप्लिकेसन 4 महिनामा मेरो युटिलाइज भएन त्यो भ्याट डिपोजिट, अनि के हो त हाम्रो भ्याट डिपोजिट युटिलाइज भएन अनि हामीले एप्लिकेसन पनि दिउँ भनेपछि युटिलाइज पनि गर्ने अनि एप्लिकेसन दिएर माफ पनि पाउनु, यस्तो चाहिँ गर्न पाएन, डबल गर्न पाएन। यो त नर्मल बुझ्नुभएकै कुरा हो। अब यहाँ मैले भन्नुपर्ने कुरा अर्को के छ भन्दाखेरि तपाईँको यो गभर्मेन्ट इन्टिटी। अब गभर्मेन्ट इन्टिटी र अनि हाम्रो पब्लिक इन्स्टिट्युसनहरू मेनली गभर्मेन्ट भएर चाहिँ भ्याटमा रेजिस्टर्ड हुँदैनन्। भ्याटमा रेजिस्टर गभर्मेन्ट को रेजिस्टर हुनुपर्छ र को रेजिस्टर हुनुपर्छ भन्ने कुरा हामीले पछि गरौँला। तर नर्मल्ली गभर्मेन्ट इन्टिटी र पब्लिक इन्स्टिट्युसनहरू चाहिँ नर्मल्ली भ्याटमा रेजिस्टर हुँदैनन् कि। जस्तो लोकल लेभल भ्याटमा रेजिस्टर हुन्छ त, स्टेट भ्याटमा रेजिस्टर हुन्छ त, हुँदैन। त्यो हो नि त, गभर्मेन्टले सर्भिस दिएको कुराहरू त्यस्तो भ्याटमा रेजिस्टर हुँदैन। भनेपछि यसमा भ्याट रिसेल उसले जे सेल गरेछ हामीले पर्चेस गर्दाखेरि, जस्तो यो गभर्मेन्ट एन्टिटीको एकाउन्टेन्ट छ अरे, एकाउन्टेन्टले उसले भ्याट बिल पायो, उसले चाहिँ के गर्छ भ्याट रिसेल डेबिट छ त भनेर हुन्छ हो। अब यसमा के भयो भन्दाखेरि चाहिँ तपाईँको भ्याट रिसेल डेबिट भनेको मैले पर्चेसबाट किनेँ, मेरो भ्याटेबल पर्चेस हो नि त, गभर्मेन्ट एन्टिटीको त भ्याटेबल पर्चेस हो नि, यहाँ भ्याट रिसेल किन भएन त भन्दाखेरि ऊ भ्याटमा रेजिस्टर छैन नि त। यति यो नर्मल बुझ्नुहोस्, गभर्मेन्ट एन्टिटी र यिनीहरू रेजिस्टर हुँदैनन्। यो कन्फ्युजन लाग्यो भने अथवा भ्याट रिसेल र भ्याटको अरू जानकारीलाई मेरो भिडियोहरू छँदैछ है त। ल टेक केयर, बाई।